हो, वास्तविक के हो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ अलिकति टाइम बाँकी भएको कारणले हाम्रो खाना खाने टाइम 12 बजे हो र आधी घन्टा जति टाइम भएको कारणले 15 मिनट 20 मिनट चाहिँ केही धर्मको कुरा यहाँहरूमा राख्न खोजेको छु। र हामीले हाम्रो एउटा च्यानल छ के युट्युब च्यानल, त्यसमा पनि हामीले अपलोड गर्छौँ ताकि धेरै मानिसहरूले थाहा पाओस्, धेरै मानिसहरूले सुन्न सकोस्। पहिलाको भन्दा अलिकति फरक टाइपले हामीले यस्तो कार्यहरू गर्दै आइरहेका छौँ। पहिला भन्दा पहिला र अहिलेको के फरक हुन्छ भयो भन्दा पहिला चाहिँ 3 दिनसम्म 4 दिनसम्म पाठ गर्यो, पूजा पाठ सबै बत्ती बाल्ने ढोक्ने, रातभरि दिनभरि हामीले यो पाठ पूजा गऱ्यौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ बुझेनौँ क्या। बुझ्नुपर्ने कुरा नबुझ्नुको कारण चाहिँ एउटा त हामीले पनि पुरोहितलाई लामुलाई रिक्वेस्ट गरेनौँ कि हामीले अहिले बुझाइदिनु पर्यो कुरो। बत्ती बाल्दा के सम्झिने, ढोक्दा के सम्झिने, मृत्यु भइसके पछाडिको चाहिँ हाम्रो यो कर्मकाण्ड पनि भनिन्छ है, देव कार्य। त्यो कार्यमा कस्तो कस्तो कुराहरू चाहिँ हामीले संशोधन गर्ने, कुन चिजहरू चाहिँ प्रवेश भयो बाहिरबाट च्यासमिस भएर होइन, त्यसलाई फिल्टर गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूको बारेमा चाहिँ तपाईँ हामीले लामा गुरुलाई पनि रिक्वेस्ट गरेनौँ कि अनुरोध गरेनौँ यो अलिक प्रश्न पारिदिनु भनेर। एउटा चाहिँ त्यो भयो हाम्रो कमजोरी। अर्को चाहिँ गुरुहरूले पनि बुझाइदिनु भएन। त्यो बुझाउन नसक्नुको कारण चाहिँ गाउँमा लामा गुरुहरूले त्यति पढ्न पाएको हुँदैन कि। पहिला कसरी चलि आएको है, हाम्रो परम्परा के छ त्यो बमोजिम मात्रै चाहिँ चल्दै आयो। र गाउँमा चाहिँ फेरि 3-4 प्रकारको थिमहरूले गर्दा त्यस्तो भएको हुनसक्छ। नम्बर 1 ग्याल्थिम भन्छ है। ग्याल्थिम भनेको चाहिँ राज्यको थिम हो क्या, राज्यको नियम। राज्यको नियमको हिसाबले राज्य चाहिँ हाम्रो राज्यमा चाहिँ हिन्दू धर्म हावी भएको कारणले हामीले बुद्ध धर्मले राम्रोसँग बुझ्न पाएनौँ, हामी वञ्चित हुँदै गयौँ है। त्यो चाहिँ ग्याल्थिम भन्छ। ग्याल्थिमले राज्यले नै थिचोपिचो गरिसकेपछि, राज्यले नै आफ्नो चाहिँ धर्म संस्कृति भाषा सबै लादेपछि हामीहरू जनताहरू केही लागेन है। त्यो कारणले पनि हामीले स्वीकार्न बाध्य भयो, मान्न बाध्य भयो। राज्यले जे सिकायो यो भाषा पनि राज्यकै भाषा हो। नेपाली भाषा त भन्छ, तर कुनै एक वर्गको भाषा हो यो है, खास भाषा भनिन्छ कि हाम्रो आफ्नो भाषा त होइन, यहाँको मूलवासीको जनजातिको भाषा त होइन। त्यसैले उहाँहरूले यसरी तीव्र ढङ्गले लागेको कारणले हामीले राज्यले जे सिकायो ती कुरा मान्दै आयो, हामीले बाध्य भयौँ है। र त्यो चाहिँ ग्याल्थिम भयो। जसले गर्दाखेरि धेरै कुराहरू हाम्रो यो संस्कार संस्कृति परम्परामा चाहिँ मिसेर आयो। जस्तै मर्दा पर्दा नुन बार्ने कुरा, तेल बार्ने कुरा, यो ढाडी ढुङ्गा फाल्ने कुरा र अनि रुमाल बार्ने एउटा पटो रुमाल हुन्छ है टाउमा छोप्ने, आमा बाउले त्यो गर्ने कुराहरू चाहिँ राज्यबाट जबरजस्त लागेको कुरा हो। यो कुरा चाहिँ एकदमै क्लियरसँग बुझ्नुपर्छ। यो हाम्रो पुरेरले बुझाउनु पर्ने हो, खास पहिल्यै बुझिसक्नु पर्ने हो। ढिलै भए पनि तपाईँ हामीले अहिले बुझ्न पाएका छौँ है, बुझ्न पाएका छौँ बल्ल। र अर्को ठिक हो हाम्रो समाजमा बोल्ड संस्कार। राज्यको ग्याल्थिम भन्छ, ग्याल्थिमको पछाडि बोल्ड संस्कार भन्ने पनि हाम्रो समाजमा एकदमै विद्यमान छ, हावी छ। बोन आफैमै एकदमै राम्रो हो, प्राकृतिक धर्म मान्ने धेरै प्रसिद्ध चाहिँ परम्परा हो बोन परम्परा। तर नागबोन र कारबोन भन्ने दुईटा छ क्या। नागबोन भनेको चाहिँ कालो झाँक्री, कारबोन भनेको चाहिँ सेतो झाँक्री भनेर छुट्याउनु पर्ने हुन्छ। सेतो झाँक्री भनेको चाहिँ
फलफुल अक्षता इत्यादि धूपले बिरामीलाई उपचार गर्ने मन छ भने अहिले आएर तिनीहरूलाई वैद्य भनिन्छ। अहिले आए त अझ डक्टर पनि ती कार्बनबाट विकसित भयो भनेर मानेको छ। नागबोल भनेको चाहिँ एक थरी चाहिँ के भयो भन्दाखेरि कसैले उपचार गर्ने नाममा कसैलाई म निको पार्न सक्छु भन्ने नाममा फेरि कसैको प्राणी हत्या गर्ने हिंसा गरिदियो। देवी देवताले मागेको छ, भूतले मागेको छ भन्ने इत्यादि चाहिँ कुराहरू निकालेर उहाँले चाहिँ कुखुरा बाख्रा जस्तो निर्दोष प्राणीहरूलाई काटेर मारेर रगत चढाउने, यसो गर्नाले बिरामी निको हुन्छ, सन्चो हुन्छ भनेर मानियो। त्यो सिस्टम लागू गरियो। त्यसमा त अब अरू फाइदा पनि होला है, एउटा खाने नियम पनि भन्छ नि, एउटा त्यो नियम पनि होला। त्यसले गर्दाखेरि जोस् काटमार गरेर र अनि बिरामीहरूको उपचार गर्ने र बिरामी निको हुन्छ भनेर मान्ने परम्पराले चाहिँ नागबोन भनेको। यो दुईटा संस्कार मध्येको नागबोन भन्ने झाँक्री बोल संस्कार पनि हाम्रो समाजमा लागू भयो है, हाम्रो समाजमा हावी भयो, जसले गर्दाखेरि त्यो संस्कार पनि फेरि घुसेर आयो। तेस्रोमा के अरे दोस्रोमा पहिलो ग्याल्छिङ, दोस्रो बोल्छिङ, अनि फेरि तेस्रोमा चाहिँ युल्छिङ भन्ने छ क्या। युल्छिङ भन्ने चाहिँ गाउँको गाडी मानेले बनाएको सिस्टम है। अब हाम्रो मर्दा पर्दा दुःख पर्दाखेरि हामीलाई त केही पनि थाहा छैन, हामीलाई त्यति बुझेको छैन, हजुर अग्रज हुनुहुन्छ, हजुरहरूले नै यसको बारेमा गरिदिनुहोस्, कसरी गर्नुपर्ने, कसरी अगाडि बढाउनु पर्ने भनेर चाहिँ हामीले अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ हामीभन्दा अग्रजहरूलाई क्या, जुन गाउँको गाडी मार्ने भनिन्छ नि। अनि उहाँले फेरि आफ्नै पारो अलिकति सिस्टम लाद्यो। त्यो सिस्टम चाहिँ के कस्तो खालको सिस्टमहरू लाग्दै गयो भने 7 दिनमै सिकाउने, हाम्रो टाइम छैन, हाम्रो समाजमा खेतीपाती गर्नुपर्छ भनेर 7 दिनमै सिकाउने भन्यो, 14 दिनमै 13 दिनमै सिकाउने भन्यो है। र अनि फेरि सबै मिलेपछि अहिले मिठो मसिनो खुवाउनु पर्ला। मिठो मसिनो भनेको के हो भनेदेखि माछा मासु खुवाउनु पर्ला भन्ने नाममा फेरि भैँसी काट्न है, बाख्रा काट्न, कुखुरा काट्न लगायो। फेरि हेर्नुहोस्, बोन संस्कारसँगै त्यो घानबाको संस्कार त्यसरी हुन्छ क्या। हो यसरी 3वटा संस्कारमा 4 नम्बर चाहिँ एउटा छोइछिम भन्छ है। छोइछिम भनेको चाहिँ अहिले हामीले बुझ्न जरुरी भएको कुरा। छोइछिम चाहिँ बुझ्न अत्यन्तै जरुरी छ। छोइछिम भनेको धर्मनीति। धर्मनीति भनेको कसले बताएको धर्म हो त उसो भयो भन्दा भगवान बुद्धले सिकाएको धर्म र अनि गुरुले मोर्छेले पछि प्रचार प्रसार गरेर हामी सामु आइपुगेको त्यो धर्म, त्यो गुह्य मन्त्र, त्यो तान्त्रिक ज्ञान है, भगवान बुद्धकै तान्त्रिक ज्ञान चाहिँ गुरुले मोर्छेले अत्यन्तै राम्रोसँग चाहिँ तपाईँ हामी सामु उहाँले पुर्याउनु भयो। त्यो ज्ञान चाहिँ तपाईँ हामीले अहिले अपनाएका छौँ र हाम्रो वृद्धको लागि है, हाम्रो दशग्रह ठाल्दा इत्यादि हाम्रो चाहिँ धर्म संस्कारमा चाहिँ त्यो ज्ञान र त्यो शिक्षा लागू भएको छ। तर यसो हुँदा पनि यसो मिश्रित ढङ्गले खिचडी जस्तो भइरहेको छ। राज्यको सिस्टम अनि भन्नुको सिस्टम र फेरि अनि गाली मान्ने गाउँको जो हो मुखिया भन्छ पहिलालाई उहाँहरूको सिस्टम, यो 3-4वटा सिस्टम छोइछिम यो धर्मनीतिमाथि फेरि छासपिस भएर लागू हुँदा अहिले आएर के भयो भने हामी चाहिँ एकदमै कन्फ्युजमा पर्यो। छोइछिमले अर्कै भन्ने, उहाँले अर्कै भन्ने। छोइछिमले चाहिँ त्यसो नगर, जस्तै यो छोइछिमले के भन्छ भने कपाल खप्रिनु आवश्यक छैन, नुन बार्न आवश्यक छैन, तेल बार्न आवश्यक छैन र 4-5वटा चिज चाहिँ बार्नुपर्ने हुन्छ। जस्तै माछा मासु बार्नु पर्यो, झाड रक्सी बार्नु पर्यो, सुर्ती चोडहरू बार्नु पर्यो, अनि छुट्टो त्याग्नु पर्यो इत्यादि क्या। त्यो 4-5वटा मात्रै बारे पुग्छ अरे कि त्योभन्दा अरू बार्नु नपर्ने हाम्रो बुद्ध धर्ममा त्यो छ। त्यो हुँदाहुँदै पनि हामी नुन बार्ने, तेल फाल्ने होइन, त्यस पछाडि रुमालहरू या टाउकोमा राख्ने, त्यस पछाडि चाहिँ यो
के भन्छ दाढी दुःख फ्याल्ने, आँखी भावहरू फ्याल्ने गर्ने गरेर हामीले यो 26 ढङ्गले हामीले हाम्रो यो परम्परा चाहिँ चलाउँदै आयो, जसले गर्दा कन्फ्युजन भयो। त्यसैले आज हामीले चिराफार गर्नुपर्ने यस कुराहरू सत्य हो, सही हो, हाम्रो बौद्ध धर्म अनुसारको सही हो त भन्ने कुरा त हामीले बुझ्नुपर्छ यो ठाउँमा आइपुगेपछि। र यो ठाउँमा आउनुमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो मृतकलाई नै हामीले भाग्यमानी ठान्नुपर्छ। मृतक भाग्यमानी भएको कारणले चाहिँ यस्तो ठुलो एकदमै पवित्र गुम्बा उसले प्राप्त भयो, उसले पायो क्या। र आफन्तले पनि त्यस्तो ठाउँमा चाहिँ यस्तो ठाउँमा कर्मकाण्ड अथवा घेवा गर्नको लागि आफन्तले पनि प्रोत्साहित गर्यो। त्यसले गर्दाखेरि हामी मृतकको काम यहाँसम्म आइपुग्यो। नत्र यहाँ यस्तो ठाउँमा पवित्र ठाउँमा आइपुग्न सकिन्न। उता जग्गातिर गाउँतिरै उतैतिरै सिकाउनु हुन्छ है, उतैको पाराले गर्छ, उतैतिर भैँसी काटेर अथवा बाख्रा काटेर काठमार गरेर के गरेर गर्छ त गर्छ होइन। तर यस्तो वास्तविक धर्म ज्ञान सुन्न पनि पाउँदैन उतातिर। अनि त्यसैले गर्दाखेरि लामा गुरुहरूलाई पनि बाध्य भएको होला के गाउँमा चाहिँ, किनभने सबैको सुझाव मान्नु पर्यो, गाने मानेको सुझाव पनि मान्नु पर्यो। र अनि फेरि घाँसी भन्छ पहिलेदेखि चलाइआएको नुन तेल बाल्नु इत्यादि त्यो राज्यबाट चाहिँ लागेको त्यो पनि मान्नु पर्यो होइन। त्यसैले भन्नुको पनि कुरा मान्नु पर्यो, किनभने भन्नुको चाहिँ आफ्नै भाइ हुन्छ, आफ्नै दाइ हुन्छ फेरि। अनि दाइको कुरा मान्नु पर्यो, भाइको कुरा मान्नु पर्यो। एकजना लामा गुरु, एकजना भन्नु भइसकेपछि दुवैजना, एकजनाले चाहिँ काठमाड गर्नु हुँदैन भन्ने, अर्कोले चाहिँ फेरि काठमाड गर्नुपर्छ, चाहिन्छ, बिरामीको बनाउनु पर्छ, देवी देवतालाई पनि चाहिन्छ, बलिदिनु पर्छ, रगत चढाउनु पर्छ। यसो गर्नाले राम्रो हुन्छ, शान्ति हुन्छ, मनोकामना इच्छा पूर्ण हुन्छ भनेर भाइले बुझेको छ, भाइले त्यसरी गर्छ। दाइले हुँदैन भनेपछि अब त्यहाँ कसरी मिल्ने? त्यसैले गर्दा सामान्यतया अब मिलेरै गर्नु पर्यो भनेपछि चाहिँ लामा गुरुहरू पनि चुपचाप बस्थ्यो कि गाउँमा चाहिँ के भयो क्या, चुपचाप बस्थ्यो। ल ठिक छ, हामीले काठमार भन्दैनौँ, अब यसो तयारी गरेर ल्यायो भने चाहिँ हामी त्यो पनि छोड्दैनौँ। त्यस्तै मध्यम मार्ग पनि भनिन्छ यसले है। हामी काठमाड भन्दैनौँ, तपाईँहरूले तयारी गरेर रेडी गरेर एकदम तपाईँहरूले ठ्याक्कै ल्यायो भने त्यो हामीले फिर्ता गर्दैनौँ। त्यसको मतलब के भयो? त्यसको मतलब के भयो भने काठ भने सरा जस्तै हुन जान्छ है। त्यसैले गर्दाखेरि यो कुरो चाहिँ हामीले एकदमै प्रष्ट भन्नुपर्छ। र अहिले चाहिँ हामीले यो 13 दिनको चाहिँ पुण्यतिथि भनिन्छ उहाँको यो नेपाली भाषामा कर्मकाण्ड, हाम्रो लामा भाषामा घेवा कार्य, क्रिया कार्य पनि भनिन्छ। मैले अस्ति नै पनि सम्झाइयो है, अस्ति नै पनि के सम्झायो भने सबैका त्यतिखेर हुनुहुन्न थियो तपाईँहरू, 2-4-5-10जनालाई मैले यसको बारेमा मतलब चाहिँ 3 दिनसम्म बेहोस हुन्छ, त्यस पछाडि होसमा खुल्छ, होसमा बित्तिकै चाहिँ उहाँको एउटा यस्तो प्रतीक बनाएर त्यहाँ उहाँलाई बोलाउनुपर्छ, बोलाइसकेपछि उहाँलाई खाना दिनुपर्छ, फुलहरू चढाउनुपर्छ है। अनि त्यस पछाडि बत्ती निरन्तर बाल्नुपर्छ, अनि उहाँलाई धर्म उपदेशहरू बताउनुपर्छ इत्यादिको बारेमा मैले मोटामोटी सम्झाएँ है। तपाईँहरू सम्बन्धित मान्छेहरूलाई बुझ्नुभयो होला। र यो कुरा चाहिँ अब ख्याल गर्नुपर्ने हुन्छ हामीले, किनभने हामी सबै जन्मिसकेपछि एक दिन अवश्य पनि मर्छ क्या। मरिसकेपछि चाहिँ के हुन्छ भन्ने कुरो त तपाईँ हामीले देखेको त छैन, तर भगवान बुद्धहरूले देख्नुभयो, गुरु रेम्बोछेहरूले देख्नुहुन्छ है। उहाँहरूले राम्रोसँग देखिसकेपछि मरिसके पछाडि यस्तो हुन्छ, मर्ने बेला यस्तो हुन्छ, अनि भर्दो भनेको यस्तो हुन्छ, त्यस बेला यस्तो कार्य गर्नुपर्छ। अन्तिम अवधि भनेको 49 दिनसम्म हुन्छ। 49 भन्दा उता चाहिँ यहाँ यो संसारमा भर्दो भन्छ है, यो अन्तर्भावमा बस्न पाइँदैन। 49 चाहिँ अन्तिम डेट हो। त्यस पछाडि चाहिँ अरू जन्म लिन बाध्य हुन्छ। अरू जन्म कस्तो जन्म लिने भन्ने कुरा, कस्तो जन्म लिन पाइन्छ त उसो भयो भन्ने कुरा चाहिँ अहिले हाम्रो हातमा छ।
त्यो चाहिँ हामीले बनाउन मिल्छ अहिलेसम्म चाहिँ। किनकि अर्को जन्म लिनुभन्दा पहिला त हामीले अनुकूल वातावरण बनाइयो भने ऊ त फेरि राम्रो मानिस भएर जन्म लिन पाउने भयो। उसले एकदमै राम्रो मानिस नराम्रो मानिस भनेको कसरी छुट्याउँछ भन्दा मानिस त सबै राम्रै हुन्छन्, प्राणीहरू त सबै आफ्नो ठाउँमा राम्रै हुन्छन्। तर जसले यो सद्धर्म बुझ्न पाइन्छ नि, भगवान बुद्धको धर्मको शिक्षा अनुसरण गर्न पाइन्छ नि, हो त्यस्तो मान्छेलाई त्यो व्यक्तिले चाहिँ राम्रो मानिस भनिन्छ। दुर्लभ मानिस, धेरै भाग्यमानी मानिस, सौभाग्यवानले युक्त मानिस भनिन्छ, मानव पनि भनिन्छ है। अनि जसले बुद्धको धर्म प्राप्त हुन्छ, सुन्न पाइन्छ अनि सुनेर ध्यान गर्न पाइन्छ र बुद्ध धर्मलाई राम्रो बुझ्ने गुरुको सङ्गत मिल्छ। होइन भने फेरि मान्छे त मान्छे हो, तर फेरि झुक्यो, फेरि बिग्रियो। बुद्ध धर्म पाएन भने चाहिँ त्यो मान्छे बिग्रियो। किनभने मानिस भएर कमाउने, बनाउने, खाने, हिँड्ने, मोज मस्ती गर्ने, बस्ने, बच्चा जन्माउने, नानी बाबु बाल बच्चालाई पाल्ने, सन्तान हुर्काउने इत्यादि काम त मान्छेले मात्रै गर्छ भने त्यो त पशुहरूले पनि गर्छ नि त, किरा भरियालाले पनि गर्छ त्यति काम त। उनीहरू निकै धनी छन्, निकै राम्रो गुड बनाउँछ, घर बनाउँछ है। उनीहरूले पनि जो गर्छ, घरि के गर्नु, के खानुपर्छ, कसरी बस्नुपर्छ, कसरी सुरक्षित हुनुपर्छ भन्ने कुरा राम्रोसँग उनीहरूले चाहिँ आफ्नो सुरक्षित गर्छ। तर त्यति मात्रै त पशुको मात्रै काम भयो। त्यसैले हामी चाहिँ मान्छे भएकोले मान्छेको छुट्टै एउटा काम हुन्छ। मान्छेले गर्न सक्ने भनेको काम के हो भने यो पशु प्राणीहरूले गर्न नसक्ने काम हो। त्यो काम के हो त भन्दा काम त अरू सबै अहिले विज्ञानले नयाँ आविष्कार गर्यो नि, यो मोबाइल मानिसले नै बनाएको हो कि। यस्तै गरी यो जति पनि हामीले देखिरहेका छौँ नि हाम्रो अगाडि, हामीले लगाएको कपडादेखि लिएर सबै सारा मानिसले बनाउन सफल भयो। अझ त्यो मानिसले जानेको भए, अझ अलिकति मेहनत गरेको भए अनि मानिस के बन्छ? भगवान बन्छ। मानिस चाहिँ भगवान बन्छ। भगवान बुद्धले सिकाउनु भएको यही ज्ञान हो कि तपाईहरू सबै भगवान नै हुनुहुन्छ। भगवान र तपाईहरूमा केही फरक छैन, यो टाउकाहरूमा केही फरक छैन, मनुष्य हो। तर त्यसलाई पहिचान नगरेपछि चाहिँ प्राणी बन्यो। पहिचान भने के हो? नचिन्यो क्या। आफूसँग भगवानलाई नचिनेपछि त्यो प्राणी भएर बिग्रियो क्या। प्राणी भइसकेपछि घुम्नु पर्यो फेरि संसारमा, पटक जन्म लिनु पर्यो होइन। त्यसैले गर्दाखेरि हो त्यस्तो खालको मानिसको जीवन होस् जो मान्छेले एकदमै सज्जन सद्गुरुको भेट होस्। त्यस पछाडि अनि बुद्धको धर्म अपनाउन पाओस् र जीवनभर बुद्धको धर्मलाई चर्य भनेको व्यवहारमा लागू गर्न पाओस्। त्यसलाई बोधिचर्य भनिन्छ है। बोधिचर्य गर्न पाओस्। अनि त्यस्तो मान्छेले छिट्टो, टाइम धेरै लाग्दैन, केही जीवनमा बढीमा 16 जीवन भनिएको छ। बढीमा 16 जीवन नत्र 3 देखि 7 जीवनसम्ममा चाहिँ बुद्ध भेट्नेछ। त्यो भनेको बुद्धत्व प्राप्त हुनेछ, साङ्गे हुनेछ है। बुद्ध बन्नेछ, मोक्ष मुक्ति इत्यादि नामले पुकारिन्छ बुद्धलाई, हो त्यो बन्नेछ। अनि त्यो चिज चाहिँ फेरि के भयो? सङ्गत नपाउने बित्तिकै राम्रो मान्छे, सौभाग्यवान युक्त मानिसको जीवन नपाउने बित्तिकै फेरि त्यत्तिकै व्यर्थै खेल गयो है। जङ्गलतिर पऱ्यो, जहाँ दूरदास पनि भनिन्छ। हाम्रो यो भाषामा प्रख्यात जनपद पनि भनिन्छ, लामा भाषामा युथाको भनिन्छ। जहाँ धर्मको ढ भन्ने पनि हुँदैन है, हिंसा नगर भन्ने हुँदैन। यो जस्तो सबै मिलेर चाहिँ शिकार गर्न जाउँ भन्ने खालको, हामी सबै मिलेर चोरी गर्न जाउँ, हामी सबै मिलेर अब बिरामीको नाममा कुखुरा काटौँ, बाख्रा काटौँ, राजा काटौँ, पञ्चबली गरौँ है, इत्यादि खालि काटमार गरेर मात्रै निको हुन्छ, राम्रो हुन्छ भन्ने मान्ने समाजमा पर्छ। त्यो समाजमा पर्ने बित्तिकै अनि के भयो? तपाईँको जीवन व्यर्थै गयो क्या। हो त्यसले भएर यहाँ चाहिँ
49 दिनसम्म चाहिँ हामीले उनलाई यो उपदेश राम्रोसँग दिन सक्यो भने साँच्चै यो कुरा उनले स्वीकार्यो भने आत्मसात गर्यो भने उनले एकदमै राम्रो मानिसको जीवन प्राप्त हुनेछ, जसले सद्गुरुको भेट हुनेछ र अनि जीवनभर भौतिक मार्गमा लाग्नेछ। त्यो भनेको फेरि अर्को कुरा चाहिँ के हो भने अकुशल कर्म त्याग्नेछ। ल किन यत्रो लामो व्याख्या गरेर आएको? छोटो भन्नु पर्यो भने कुशल अकुशल भन्ने दुईटा छ। एउटा राम्रो कर्म, कुशल भनेको चाहिँ राम्रो कर्म, अकुशल भनेको नराम्रो कर्म। यो दुईटा चिजलाई छुट्याउने, यो दुईटा कुरालाई छुट्याउन जान्ने गुरु भेट्यो भने काम हो। यो कर्म चाहिँ अकुशल हो, यसले दुःखतिर उन्मुख हुन्छ बाबु। यो कर्म चाहिँ कुशल हो, त्यसैले यो दुःख दिने कुराहरू चाहिँ छोडिदिनु, आजैबाट छोडिदिनु भनेर सिकाउने गुरु भेट्ने बित्तिकै फेरि अनि के हुन्छ? सुदिन सुरु हुन्छ। अनि उसको दुर्गति कुदिन हट्दै गएर सुदिन अथवा सुगत चाहिँ अनि सुरु हुन्छ। त्यो भने फ्युचर भनेको भविष्य चाहिँ उसको उज्जवल हुन्छ, भविष्य सुखीमय हुन्छ, भविष्य शान्तिमय हुन्छ। हामी सबै आखिरी भविष्य बनाउनको निम्ति नै मर्यादा गरिराखेका छौँ होइन र? भविष्य बनाउन क्या, भविष्यमा सुखी होस्, उज्यालो होस्, राम्रो होस्, शिक्षित होस्, महान होस्, नाम आओस्, धाम आओस्, दीर्घायु भनेको आयु लामो होस्, इत्यादि इत्यादि नै तपाईँ हामीले खोजेको हो नि। तर त्यो कसरी सुखी हुने, कसरी त्यो फ्युचर चाहिँ एकदम हाम्रो लागि पोजिटिभमा परिणत गराउने भन्दाखेरि त्यो चाहिँ अकुशल र कुशल कर्मलाई बुझेर अकुशल कर्म त्याग्ने बित्तिकै अबको हाम्रो भविष्यको टाइम फ्युचरहरू सबै सुखीमय हुनेछ, सबै शान्ति नै शान्तिले छाउनेछ। त्यसको आनन्द लिने मात्रै हामी त आनन्द, त्यो शान्ति, त्यो सुख, त्यो आनन्द लिएर भोग गर्न बस्ने। त्यसैले गर्दा यही कुरालाई सिकाउने गुरु चाहिन्छ। अकुशल र कुशल कर्मलाई छुट्याएर अकुशल कर्म त्याग्न लगाउने, कुशल कर्म अपनाउन लगाउने गुरुलाई भनिन्छ सज्जन गुरु, सद्गुरु र बौद्ध गुरु। त्यसैले बौद्ध गुरु खोजी हामीले अब ढिलो गर्नु हुन्न, उहाँको अनुसरण गरिहाल्नुपर्छ। बौद्ध गुरुको, बौद्ध गुरुहरूको अनुसरण नगरेकै कारणले तपाईँ हामी अहिले एकदमै दुर्भाग्य। किन दुर्भाग्य भयो भने मर्दा पर्दामा मात्रै चाहिन्छ गुरु भनेको लामो भनेर मर्दा पर्दामा मात्रै हामीले सम्झ्यौँ क्या। अघि त हामीले सम्झेनौँ, नसम्झेको कारण त्यसको चाहिँ परिणाम चाहिँ अघि नै गाउँमा सबै मिलेर शिकार खेल्न जाने, काठमाड गर्न जाने, मेरा तेरा भन्ने है इत्यादि नराम्रो कर्ममा हामी चाहिँ नि एकदमै लागि पर्यौँ। त्यसैले गर्दाखेरि सद्गुरु अत्यन्त आवश्यक छ। सद्गुरु हाम्रो वृत्तान्त पाउनु पर्ने छ। अब तपाईँ हामीले त पाउनु पर्ने नै छ, ढिलो गर्नुहुन्न भन्ने कुरा हामीले बुझौँ। ढिलो गऱ्यो भने हामी पनि जान्छ फेरि, हाम्रो पनि हालत त्यस्तै हुन्छ। हाम्रो पालामा चाहिँ यस्तो खालको गुरु भेट्दैन थाहा छैन, यस्तो खालको बुझाउने गुरु पाउँछ कि पाउँदैन हाम्रो चाहिँ हामी चाहिँ मर्ने बेला। यसरी बुझाउने गुरु पाउँछ पाउँदैन त्यो पनि थाहा छैन, र यस्तो गुरु पाउँछ पाउँदैन त्यो पनि थाहा छैन। यहाँ हेर्नु कति खुट्टा है, वर्षौँ लेखेको त्यो पनि अचुरो लेखेको भयो होइन। सबैको मिनिङ छ एउटा मिनिङ छ। यसको एकपल्ट दर्शन गऱ्यो भने मतलब एकपल्ट हेर्नाले यो भित्रको अहिलेसम्मको पाप अपराध छ नि त्यो स्वाहा अथवा त्यो चक हुन्छ भनिएको छ। एकपल्ट यसरी हेर्नु, न त हामी के देख्छौँ भने जहिले पनि दुर्भाग्य मात्रै देख्छौँ क्या। दुर्भाग्य झगडा गरेको मात्रै देख्ने है, रिस मात्रै आइराखेको, त्यस्तो मान्छेसँग भेट्ने, जे गरे पनि नहुने, आफू पनि सन्तोष अथवा आनन्द आफूले पनि प्राप्त नहुने, तनाव जीवन। रोडमा हेर्नुहोस् है, जाम पर्न कस्तो टेन्सन हुन्छ, ट्याबमा पुग्नु नसक्ने एउटा जाम है। त्यसैले गर्दाखेरि उता रेली आएन, एम्बुलेन्सलाई पनि बाटो नपाउने गरी
बिरामी मर्नु भयो हो। त्यस्तो खालको यो बाहिरको टेन्सन समस्या नै समस्यामा ग्रसित छ। तर त्यस्तो दुर्भाग्य मात्र देख्नु पर्यो आउँछ कि है, निस्किने बित्तिकै त्यस्तो दुर्भाग्य मात्रै हामीले देख्नु पर्ने हुन्छ। त्यसैले यो भित्र कसरी आयो त फेरि आनन्द र शान्ति हो। यहाँ हेर्नु सक्दैन, यो एकपटक सर्वक्क हेऱ्यो भने एकपटक शान्त हुन्छ। त्यसैले यस्तो खालको चाहिँ इम्पोर्टेन्ट ठाउँमा चाहिँ हाम्रो के पशु पनि के त हामी मर्ने बेला तर हाम्रो नेताले पाए, उनी चाहिँ भाग्यमान रहेछ है। त्यसैले अहिले हामीले यो 13 दिनको बिदाई गरिरहँदा मैले यति कुरा चाहिँ तपाईँहरू माझ राखेको छु, किनकि तपाईँहरूले अब बुझ्नु पर्यो र सही सङ्गत खोज्नु पर्यो र सज्जन गुरु भेट्नु पर्यो र हाम्रो मृतकले पनि अर्को जन्म प्राप्त भयो भने उनले पनि एकदमै सद्गुरु प्राप्त होस्, त्यस्तो खालको सङ्गत भएको ठाउँमा उनले जन्म होस्। नम्बर 1 मा त मुक्ति नै होस्। मुक्ति भनेर भगवान् बुद्धकै क्षेत्रमा पुगोस्, बुद्धकै क्षेत्रमा पुगोस्। बुद्धकै क्षेत्रमा पुग्न अलिक गाह्रो छ। बुद्धकै क्षेत्रमा पुग्न एउटा त पहिलो परम्परादेखि बौद्ध हुनु पर्यो, पहिलो कुरो। दोस्रो चाहिँ यो भित्रैबाट बुद्धप्रति श्रद्धा र आस्था भएको हुनु पर्यो र अनि जीवनभर बुद्ध धर्मको आचरण गरिराखेको हुनु पर्यो। यसो गर्यो भने चाहिँ बुद्ध क्षेत्रमा पुग्न सम्भव हुन्छ होइन। न त फेरि यो संसारमै फेरि फर्किनु पर्ने हुन्छ। संसारमै फर्किँदा यहाँ अब किरा पट्याङ्ग्रा है, जनावर, कुकुर, बिरालो जस्ता भनौँ न चाहिँ एनिमल्सको जीवन लियो भने, जङ्गली जनावर त्यस्तो प्राणीहरूको जीवन प्राप्त भयो भने अनि बुद्धलाई भेट्न असाध्यै गाह्रो हुन्छ, असाध्यै। जस्तै उदाहरणको लागि यहाँ कुकुरलाई जमारा गरिदिउँ, घाँस दिउँ, त्यसले घाँस खाँदैन नि, त्यो घाँसै छोटो छ। एकपल्ट ओ भने पत्नी भन्नु त भनेर भनौँ, मर गर्न खोज्छ उनीहरू झगडा गर्छ, के गर्नु। अब लु बाँदरहरूलाई यो कुरा सिकाउनु त, त हामीले भगवान्को पूजाको लागि तोरो बनाउँदा उनीहरू जम्मै आएर तपाईँ मतलब ढुङ्गा पारिदिन्छ, के गर्नु होइन। मान्छेको दशग्राह थाहा छ नि, भूत प्रेत सबैभन्दा मन छाएर फाल्ने हुन्छ नि तोर्माहरू, उनीहरू सबै झगडा गरेर खाएर जान्छ। उनीहरूलाई थाहा छैन कि, थाहा छैन। त्यसैले यो संसारको कारक तत्त्व एउटा छ, दुःखको मूल तत्त्व एउटा छ, के हो थाहा नपाउनु। थाहा नपाएपछि सबै दुःख आउँछ। तिनीहरूलाई त्यस्तै भयो, मान्छे बाहेकको अरूलाई त्यस्तै भयो। त्यसैले थाहा पायो भने त्यो दुःख फेरि भाग्छ, दुःख टिक्न सक्दैन। फेरि हामीले थाहा नपाएर मात्रै दुःखले तपाईँ हामी खत्तम पार्यो क्या। दुःख भनेर कस्तो भने रुखमा चरा हुन्छ, हामी त्यो रुखको फेदमा गएर त्यो चराहरूलाई बोलाउँछ। उदाहरण आउनु, सबै आउनु मेरो घरमा आउनु भनेर बोलायो भने चरा आउँछ कि आउँदैन? आउँदैन कि, झन्झन भाग्छ। यता आऊ भन्दाखेरि भाग्छ है। दुःख पनि त्यही हो। बुझ्नेहरूले दुःख सबै ममा आओस् भनेर दुःखलाई आफूले लिनुपर्छ, दुःखलाई आफ्नो सुख अरूले दिनुपर्छ। त्यसको लागि सबै दुःख लाग्छ। जुन भगवान् बुद्धलाई भयो, भगवान् बुद्धले ज्ञान प्राप्त गरिसके पश्चात एउटा ज्ञान प्राप्त गर्नुभन्दा अगाडि आफ्नो बोधिचार्यको अभ्यासको क्रममा पनि संसारको सबै प्राणीहरूको दुःख म हेर्न सक्दिनँ भन्नुभएको छ। सबै प्राणीहरू आमा बुवा भइसकेका छन्, एकजना पनि बाँकी छैन जो आमा बुवा नभएको होस्। आमा बुवा भयो भने आमा बाबा भएको बखतमा उनले कति कृपा गर्यो, कति मलाई दुध खुवायो, यो संसारमा कति मलाई उनीहरूले कृपा दिएको छ, र त्यसको ऋणीमा छु। त्यसैले आमा बुवा नभएको एकजना पनि बाँकी रहेनछ र उनीहरूको सबै दुःख म भोग्न चाहन्छु। ममा विकार होस्, मेरो टाउकोमा बजियोस्
उहाँले चुनावमै गर्नुभएको थियो भगवान्ले त्यो प्रतिबद्धता जाहेर गर्नुभएको थियो संसारको सबै दुःख मेरो टाउकोमा आओस् अनि अघि त्यो दुःखको चाडलाई यता भन्दा भागेको जस्तो भयो। उहाँको लागि दुःख पीडा समस्या सबै चकनाचुर भएर भाग्यो। अनि त्यस पछाडि उहाँ इन्लाइटिङ बन्नुभयो, इन्लाइटिङ बिन्स अथवा भगवान् बन्नुभयो। हामी चाहिँ के गर्यो भने ठ्याक्कै उल्टो पालो गयो के दुःख चाहिँ भागोस् मेरो दुःख र अरूको सुखहरू चाहिँ ममा आओस् भन्ने खालका ठ्याक्कै विपरीत विचारले गर्दाखेरि हामी जाँदा दुःखले बस्दै गएको भनिन्छ। त्यसैले यो अहिले छोटो यति कुरा राख्दै हामीले आज कामना गरौँ, उहाँलाई प्रार्थना गरौँ। हामीले आदिकालमा बुद्ध भगवान् भगवत तेरेसाले ओबाले भन्छ उहाँको विधिबाट पद्धतिबाट हामीले अहिले के अगाडि गर्दैछौँ। अब हाम्रो अन्तिम उहाँलाई विदाय गर्ने र उहाँलाई सुरहरू चढाउने तपाईँ भोकै छ भने तपाईँ अब भोकै नबस्नु, किनकि हामीले सधैँ दिन सक्दैनौँ, तपाईँसँग भेट्नेवाला नि छैन र हामीले सधैँ तपाईँलाई अब दिन पनि सक्दैनौँ। त्यसैले समाधान त्यो होइन जो जो तपाईँले हामीबाट अपेक्षा गरिराखेका हुन्छन्। समाधान त्यो होइन, समाधान चाहिँ त्यो हो जो हामीबाट माया मारेर तपाईँ फर्किनु होला। समाधान चाहिँ त्यो हो है कि अब मलाई पर्दैन। तपाईँहरू सबैको पनि कुरा त्यही हो, समस्या चाहिँ त्यही हो। आशा गऱ्यो कि डिजायर भन्छ कि त्यसलाई डिजायर भाइबाट यो भइदिए हुन्थ्यो, श्रीमतीबाट यो भइदिए हुन्थ्यो, श्रीमानबाट यो भइदिए हुन्थ्यो है, आफ्नो बुवाबाट आमाबाट बहिनीबाट दिदीबाट अरूबाट मलाई यो चाहिँ नि सेवा गरिदिए हुन्थ्यो भन्ने आशा इच्छा र डिजायरले गर्दाखेरि तपाईँ अत्यन्तै दुःखले छटपटिरहेका हुन्छौँ, पीडित भइरहेका हुन्छौँ। त्यसरी त्यो डिजायर त्याग्नुहोस्। उहाँलाई पनि त्यही भन्दैछौँ। अब तपाईँले खानको आश नगर्नु, लाउनको आश पनि नगर्नु, हाम्रो आश पनि नगर्नु, आश पनि नगर्नु। गुरुको उपदेश सुन्नु, सद्धर्मलाई बुझ्नु र बाटो अगाडि बढाउनु, आफ्नो बाटो पहिलाउनु। बाटो के हो भन्दा बुद्धको बाटो हो, अरू विकल्प छैन। अरू कुनै पनि बाटोले निर्वाणमा पुग्नेवाला छैन। त्यो भनेको एउटै शब्दमा भन्नु पर्दाखेरि सन्चो हुनेछ। अरू कुनै पनि मार्ग, कुनै पनि बाटोले सन्चो हुँदैन। हामीले जहिले पनि तनाव, दुःख, पीडा, बिरामी हुँदा कस्तो समस्या, कस्तो गाह्रो हुन्छ। त्यस्तै नै उनले जब बुद्धलाई भेट्दैन तबसम्म सन्चो हुँदैन। सन्चो नभएको कारणले यो बुद्ध धर्मको यो शिक्षा चाहिँ सन्चो गराउने औषधि हो। यसलाई चाहिँ दबाई भन्छ है। त्यसैले पो हाम्रो यो छेउमा भन्छ नि दिगेबु खैला नेबे तुसे छेला मेनबे तुसे गेवा सिंहले खेपा मेनबे तुसे भन्छ क्या। त्यो भने के हो, हे कुलपुत्र छोरा, तिमीले आफूलाई रोगी सम्झिनु, तिमीले रोगीको फिल गर्नु, आफूलाई रोगी भनेर सम्झिनु। छेला मेनबे तुसे भने यो धर्म चाहिँ औषधि भनेर सम्झिनु। यो बुद्धको प्रत्येक वचन चाहिँ औषधि हो, औषधि भनेर सम्झिनु। यो चाहिँ खेपा मेमेन्दैछ भने चाहिँ यो धर्म त फेरि यो किताब मात्रै तपाईँले बोकेर त तपाईँले फाइदा छैन, बुझ्न सक्नुहुन्न होइन। त्यसैले यसलाई बुझाउने गुरु हुन्छ नि, उसलाई चाहिँ डक्टरको रूपमा बुझ्नु। यसरी बुझ्यो भने काम बन्छ भनेर चाहिँ उहाँलाई हामीले इत्यादि एवं रीतिले हामी विदाय गर्दैछौँ। र यहाँनिर म अर्को एउटा कुरा जोड्छु। त्यो कुरा जोड्नकै लागि भनेर मैले अलिकति यो के धर्म प्रवचन यहाँ राखेको हो है। त्यो चाहिँ के हो भने सागा धावा सुरु भएको यो जेठको 16 गतेबाट सुरु भयो। तपाईँहरूले यो चाहिँ ख्याल गरिराख्नु है। सागा धावा भनेको के हो अहिलेसम्मै थाहा नभएको कुरा। बुद्ध जयन्तीको बेला गाउँमा त के गर्छ भने के पूजा भनेर धान पूजा भनेर सबैले एउटा कुखुरा लगेर चाहिँ नि भगवान् बुद्ध जन्मेकै दिनमा चाहिँ पूजा गरेको, हिंसा गरेको हामी पाउँछौँ। त्यस्तो चलनहरू छ।
हामीले अब के बुझ्नुपर्छ भने त्यो भने सागा दावा भनेको वैशाख महिना भनेको हो। अब वैशाख सागा भनेको चाहिँ एउटा नक्षत्रको नाम, दावा भनेको महिना हो। अनि यो महिनामा चाहिँ अत्यन्तै पुण्य नै पुण्यले युक्त महिना भनेर मानिन्छ है। यो आजकल चाहिँ एकदमै संवेदनशीलको समय हो। एउटा कुरा नराम्रो सोच्यो भने तपाईँलाई जिन्दगीभर नराम्रो हुनेछ, लाखौँ गुणा त्यो नराम्रो तपाईँको वृद्धि हुनेछ। एउटा कुरा मात्रै तपाईँले राम्रो सोच्यो भने त्यसको लाखौँ गुणा तपाईँलाई राम्रो प्रभाव पर्नेछ। तपाईँ एकपटक रिसायो भने लाखौँ गुणा हुनेछ। यो सिद्धान्त अनुसार एउटा बत्ती बाल्यो भने 1 लाख बत्ती बालेको बराबर हुनेछ र एकपटक ढोक्दा 1 लाख गुणा हुनेछ। एकपटक यो कोरवा गर्दा कोरवा भन्ने यो प्रयोग परिक्रमा हो है, यो राउन्ड त्यो कोरवा गर्दा एकपटक गयो भने 1 लाख गुणा हुने भएकोले भुङ्ग्युर दावा भनिन्छ है। यो सागा दावालाई भुङ्ग्युर दावा। भुङ्ग्युर दावा भनेको चाहिँ कुनै पनि कर्म चाहिँ एउटा गर्यो भने 1 लाख बन्ने। किन त्यसो भयो त उसो भए यो महिना यो सागा दावा भन्दा 3वटा संयोजन भएकोले 3वटा 30 संयोजन 30 संयोग दिवस चाहिँ होइन। 30 संयोग दिवस चाहिँ अति बुद्ध जयन्तीले 30 संयोग दिवस भनेर चाहिँ उहाँले मान्यौँ, हामीले मान्यौँ होइन। यो सागा दावा चाहिँ 30 संयोग होइन कि यो महिनाभरमा चाहिँ 30 संयोग भएको। जस्तै अस्ति औँसीदेखि सागा दावा सुरु भयो। सप्तमीमा चाहिँ भगवान बुद्ध जन्मिएको भनेर मानिन्छ। हाम्रो चन्द्रपात्रले सप्तमीमा चाहिँ स्वयं भगवान बुद्ध जन्मिएको दिवस भनेर लिइन्छ। र त्यसै गरी पूर्णिमाको दिनमा चाहिँ भगवानले ज्ञान प्राप्त गरिएको, बोधि ज्ञान प्राप्त गरिएको र अनि महापरिनिर्वाण प्राप्त गरिएको, बोधि ज्ञान र महापरिनिर्वाण प्राप्त गरिएको चाहिँ पुण्यलाई मानिन्छ। त्यसैले 16 गतेदेखि जेठको 31 गतेसम्म चाहिँ भगवान बुद्धको असाध्यै महत्त्वपूर्ण पुण्य तीन उहाँको ठुल्ठुलो घटनाको संयोग भएको कारणले यो सागा दावा अत्यन्तै पुण्यको तिथिको रूपमा हामीले मानिन्छ। र यो सागा दावाकै अवसरमा उहाँको यो चाहिँ यो के भन्छ क्रिया, यो कर्म चाहिँ पर्नु भयो। त्यसैले पनि उहाँ धेरै भाग्यमानी चाहिँ हुनुहुन्छ।